नमस्कार। सातै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौँ मुख्य समाचारबाट। कोशी प्रदेशका मुख्यमन्त्री हेकमत कुमार कार्कीद्वारा मन्त्री परिषद विस्तार। 2 मन्त्री र 2 राज्य मन्त्री थपिएसँगै मन्त्री परिषद 9 सदस्यीय पुग्यो। सर्लाहीको मलङ्गवामा 5 दिनदेखि लगाइएको निषेधाज्ञा दिउँसोलाई निष्क्रिय। राति 8 बजेदेखि बिहान 4 बजेसम्मलाई भने निषेधाज्ञालाई निरन्तरता दिइने। कञ्चनपुरको मजगाउँ विमानस्थल निर्माणको काम सुस्त। जग्गाको भोगाधिकार विवाद र निर्माण सामग्रीको अभाव कायमै। ठेक्का सम्झौता अवधिमै निर्माण सम्पन्न गरिने दाबी। र सिराहा स्थित भङ्गाहा बासीको पुल माथिबाट हिँड्ने सपना अधुरै। कमर्सल निर्माण सामग्री प्रयोग गरेको पाइएपछि पुल निर्माणको काम अलपत्र। आजको प्रदेश समाचार सुरु गरौँ कोशी प्रदेशमा मन्त्री परिषद विस्तार भएको सम्बन्धी समाचारबाट। कोशी प्रदेशका मुख्यमन्त्री हेकमत कुमार कार्कीले मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री कार्कीले 2 मन्त्री र 2 राज्य मन्त्री थप गरेका हुन्। बुद्धि कुमार राजभण्डारी खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री बनेका छन् भने लीला बल्लभ अधिकारी आन्तरिक मामिला तथा कानून मन्त्री बनेका छन्। त्यस्तै रामप्रसाद मेहता उद्योग भूमि व्यवस्था तथा कृषि राज्य मन्त्री र निरन राई आर्थिक मामिला तथा योजना मन्त्री बनेका छन्। सोमबारको विस्तारपछि कोशी प्रदेशको मन्त्री परिषद 9 सदस्यीय भएको छ। अब मध्य प्रदेशको सर्लाही स्थित मलङ्गवामा निषेधाज्ञा दिउँसोलाई निष्क्रिय पारिएको सम्बन्धी समाचार। सर्लाहीको सदरमुकाम मलङ्गवामा 5 दिनदेखि लगाइएको निषेधाज्ञा दिउँसोलाई निष्क्रिय गरेर रातिलाई यथावत राखिएको छ। सर्लाही जिल्ला प्रशासन कार्यालयमा बसेको समन्वय सहजीकरण बैठकले असोज 4 गते बिहिबार राति 10 बजेदेखि लगाइएको निषेधाज्ञा दिउँसोको समयमा हटाउने तर राति 8 बजेदेखि बिहान 4 बजेसम्मलाई निरन्तरता दिने निर्णय गरेको हो। गणेश चतुर्थीको मूर्ति विसर्जन गर्न जाने क्रममा मलङ्गवामा 2 समुदायबीच झडप भएपछि गएको बिहिबार राति 10 बजेदेखि अर्को आदेश नहुन्जेलसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। बिहिबार रातिदेखि अशान्त बनेको मलङ्गवामा गए रातिदेखि अवस्था सामान्य हुँदै गएपछि आजदेखि दिनको निषेधाज्ञा हटाइएको प्रशासनले जनाएको छ। दिनमा निषेधाज्ञा आदेश निष्क्रिय गरिए पनि सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै साविक मलङ्गवा नगर क्षेत्रभित्र कुनै प्रकारको भेला जुलुस बैठक प्रदर्शन पोस्टर पर्चा जस्ता प्रचार सामग्री टाँच्न वा लेख्न निषेध गरिएको छ। निषेधाज्ञा हटाइए पनि मलङ्गवाको बजार खुलेको छैन भने यातायात शिक्षण संस्था सरकारी कार्यालय पनि पूर्ण रूपमा बन्द रहेका छन्। अब सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित मजगाउँ विमानस्थल निर्माणको काम सुस्ताएको सम्बन्धी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका 16 स्थित मजगाउँ विमानस्थलको निर्माणले गति लिन सकेको छैन। 3 वर्षमा निर्माण सक्ने गरी ठेक्का सम्झौता भएको विमानस्थलको हालसम्म 25% मात्रै काम सम्पन्न भएको छ। जग्गाको भोगाधिकार विवाद र निर्माण सामग्रीको अभाव लगायतका विवाद र समस्याका कारण विमानस्थल निर्माणको काम सुस्ताएको छ। लामो समयदेखि बन्द रहेको विमानस्थल पुनर्निर्माण गरी सञ्चालनमा ल्याउने भन्दै 2078 सालमा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले कञ्चनपुरको मजगाउँ विमानस्थल स्तरोन्नति शिलान्यास गरेका थिए। शिलान्यास भएसँगै धमाधम निर्माण कार्य अघि बढिरहेकै बेला सेनासँगको जग्गा विवाद देखिएपछि निर्माण कार्य रोकियो। पहिले विमानस्थलको पश्चिमतिर नेपाली सेनाको रुद्रध्वज गुल्मसँगको जग्गा विवाद र रत्नवाटिकाको जग्गाको भोगाधिकारका विषयमा विवाद हुँदा केही समय काम रोकिए पनि पछिल्लो समय सहमति भइसकेको बताउँदै निरन्तर निर्माण कार्य जारी राख्ने तयारी भइरहेको छ। हाम्रो मजगाउँ विमानस्थलमा अहिले नर्मल पहिला चाहिँ बिचमा अब काम भइरहेकै छ। काम लगातार हुने क्रममा अहिले हामीले 25% काम सकियो। 25% काममा हाम्रो यो सबबेसको काम चाहिँ तपाईँको देख्नुभएको छ नि सबबेस, यसको हामीले 900 मिटर चाहिँ सबबेस गरिसकियो। प्लस अब हाम्रो बाँकी उतापट्टि अब ग्रेड सबग्रेडको सबै काम त्यहाँ हुन्छ। प्लस उतापट्टि ट्याक्सी वे र एप्रोनको काम पनि सबग्रेडको काम भइरहेको छ।
आयोजनाका अनुसार अहिलेसम्म विमानस्थलको धावन मार्गको 900 मिटर सब बेस निर्माण भएको छ भने 900 मिटर नाली निर्माणको काम पनि सकिएको छ। विमानस्थलको पुनर्निर्माणमा कञ्चनपुरको भीमदत्त नगरपालिकाको 15%, दोधारा चाँदनीको 10%, सुदूरपश्चिम प्रदेश सरकारको 25% तथा सङ्घीय सरकारको 50% लगानी रहेको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसँगै जोडिएको रत्नवाटिका र निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाले भोगचलन गरिरहेको जमिनको भोगाधिकार लिने विषयमा विवाद भएको थियो। उक्त क्षेत्रमा धावन मार्ग निर्माणका क्रममा निर्माण कम्पनीका उपकरण र कामदार निकुञ्जले नियन्त्रणमा पनि लिएको थियो। काम सञ्चालन गर्न दिने मौखिक सहमति तथा भोगाधिकारका लागि प्रक्रिया अगाडि बढाउने भएपछि उक्त क्षेत्रमा धावन मार्ग निर्माणको सुचारू भइसकेको र कुनै बाधा अवरोध नभए ठेक्का सम्झौता अवधिमै निर्माण कार्य सम्पन्न हुने ठेकेदार कम्पनीले जनाएको छ। बर्खाल भएको कारणले चाहिँ हामी त्यतिखेर चाहिँ असारमा जेष्ठमा चाहिँ काम अगाडि बढाउन सकेनौँ। तर अब त हामी कन्टिन्यू त्यो 300 मिटर चाहिँ कन्टिन्यू गर्छौँ। त्यो जुन हाम्रो यो रत्नवाटिकाको पनि केस थियो नि त पहिला, हाम्रो सेन्टर लाइन सबै क्लियर छ, त्यो 40 मिटर त्यो चाहिँ अब हामी कन्टिन्यू सुरु गर्ने हो। अब असार भएको कारणले चाहिँ भएन। लगभग यो दसैँ तिहारसम्म चाहिँ लगभग हामी त्यो भित्र सकेर मङ्सिरसम्म त्यो भित्र पनि ग्राभेल भइसक्ला। 2078मा 3 वर्षभित्र काम सक्ने गरी कान्छाराम केएस उमा एन्ड कम्पनीसँग 45 करोड 66 लाख 24 हजारमा ठेक्का सम्झौता भएको थियो। विमानस्थल पुनः सञ्चालन समितिले विमानस्थल सञ्चालनमा आएसँगै सरकारले सुदूरपश्चिममा पर्ने कञ्चनपुरलाई त्रिदेशीय नाकाका रूपमा विकास गर्ने योजना बनाएको छ। छिटोभन्दा छिटो यो एयरपोर्ट तयार भएर यसमा वायु सेवाको मतलब सुविधा भयो भनेपछि पर्यटकीय क्षेत्र व्यापारिक क्षेत्र पनि बढ्दै जान्छ। सुदूरपश्चिममा भएका कतिपय ठाउँहरू जो कि अहिलेसम्म देखा परेका छन् कतिपय खोज्न सकिन्छ के भएका भने पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ र सुदूरपश्चिमको भोलि उज्जवल भविष्य बनाउनको लागि पनि एयरपोर्टको धेरै आवश्यकता छ। विमानस्थलमा अहिले 1525 मिटर लामो धावन मार्ग निर्माण गरिनेछ। 2030 देखि मजगाउँ विमानस्थलमा हवाई सेवा सुरु भएको थियो। सशस्त्र द्वन्द्वका बेला विक्रमसम्म 2056मा सुरक्षाको कारण देखाउँदै विमानस्थल बन्द गरिएको थियो। विमानस्थल बन्द हुँदा सुदूरपश्चिम प्रदेश आर्थिक हिसाबले पछि परेको जनप्रतिनिधिहरू बताउँछन्। अहिलेको अवस्था यो सबै कुराहरू पर्यटकसँग सम्बन्धित जति सबै कुराहरू जो छन् ओझेलमा छ र पर्यटक मात्रै आइदिएन भने बाहिरी मान्छे यहाँ भित्र भित्राउन सकेनौँ भने हाम्रो आय स्रोत कहाँबाट बढ्छ, कसरी स्तर उन्नति हुन्छ त? त्यस कारणले बाहिरी वेशभूषा बाहिरी मतलब कि पर्यटकहरू आइदियो भने यहाँको चाहिँ तपाईँको के हुन्छ त जीविकोपार्जन गर्ने दैनिकीय मतलब कि जेलादारी गर्ने मान्छेहरूदेखि लिएर यहाँ व्यापार व्यवसाय गर्ने मान्छेको प्रवर्धन बढ्ने थियो। कञ्चनपुरमा विमानस्थल सञ्चालनमा नआउँदा हवाई सेवाका लागि भारतबाट प्रवेश गर्ने पर्यटक तथा विदेशी नागरिकसँगै यहाँका स्थानीय कैलालीको धनगढी जान बाध्य छन्। प्राइम एचडीको लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं मध्य प्रदेशको महोत्तरीमा शिक्षकले सञ्चालन गरेको होटलमा प्रहरीले छापा मारेको सम्बन्धी समाचारतर्फ। महोत्तरीको एक विद्यालयमा कार्यरत शिक्षक सञ्जीव झाले शम्सी बजारमा सञ्चालनमा ल्याएको होटल सङ्गममा प्रहरीले छापा मारेको छ। शम्सी प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले उक्त होटलबाट वेश्यावृत्तिमा संलग्न एक बालिका, 2 युवती, 2 जना युवा सहित सञ्चालक झालाई नियन्त्रणमा लिएको छ। उक्त होटलमा वेश्यावृत्ति हुँदै आएको सूचनाको आधारमा प्रहरीले छापा हानेको थियो। होटल सङ्गमबाट नियन्त्रणमा लिएकी युवती भारतीय रहेको खुलेको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। अब कोशी प्रदेशको मोरङ स्थित उर्लाबारी नगरपालिकामा 4 लेनको सडकको निर्माणको काम सुरु गरिएको सम्बन्धी प्रसङ्गतर्फ लागौं। मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 3 र 2 मा 4 लेनको सडक बन्ने भएको छ। विश्व बैंकका प्रतिनिधिसँग 2077 फागुन 21 गते गरिएको सम्झौताको करिब 4 वर्षपछि सडक निर्माणको गति अगाडि बढेको हो।
मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 3 र 2 मा 4 लेनको सडक बन्ने भएको छ। विश्व बैंकको सहयोगमा बन्न लागेको आधुनिक सडकको शिलान्यास उर्लाबारी नगरपालिकाका प्रमुख गंगा प्रसाद खरेलले गरेका छन्। उर्लाबारी 3 को कृष्ण चौकदेखि उर्लाबारी 2 को सुनझोडा सामुदायिक वनको कार्यालयसम्म बन्न लागेको 5 किलोमिटर सडक आधुनिक प्रविधिको हुने नगर प्रमुख खरेलको दाबी छ। हामीलाई विश्वास पनि छ हाम्रो यहीँको प्रतिनिधिमूलक एउटा जिम्मेवारी व्यक्तिले लिएको हुनाले हामीले सोचे जस्तो र हाम्रो नीतिमा भए जस्तो बाटोको डिजाइन र बाटोको सम्पूर्ण कुरालाई अलिकति पनि तलमाथि नगरिकनै बन्छ भन्ने आशामा हामी छौं। पालिकाकै पर्यटकीय क्षेत्रका रूपमा रहेको उर्लाबारी 2 र 3 लाई सडक सञ्जालको माध्यमबाट बन्न लागेको सडकले उर्लाबारीको पर्यटनलाई थप टेवा पुग्ने अपेक्षा गरिएको छ। विश्व बैंकको सहयोगमा बन्न लागेको यो सडक आधुनिक प्रविधिको अस्फाल्ट कंक्रिट प्रविधिको प्रयोग गरिने नगरपालिकाको भनाइ छ। चौडाइ 7 मिटरको छ, साइकल लेन 1.5 मिटर दुवैतर्फ हुनेछ, ड्रेन र फुटपाथ 2.2 मिटर दुवैतर्फ हुनेछ, टिक ड्रेन 0.3 मिटर दुवैतर्फ हुनेछ। त्यसै गरी बाँकी 12 मिटरको लागि सडकको चौडाइ 5.5 मिटर। उर्लाबारीमा कृषि उपजको प्रचुर सम्भावना र आन्तरिक पर्यटकको हबको रूपमा रहेको वडामा सुविधा सम्पन्न बन्न लागेको कालोपत्रे सडकले स्थानीयको मुहारमा खुसी थपिएको वडा कार्यालयको भनाइ छ। गरिसक्नु पर्ने हो। त्यसमा उहाँ सब ठेकदार अर्जुन तुमरुक दाई भए तापनि इन्डियाको प्रत्यक्ष निगरानीमा र सम्पूर्ण उपस्थित यहाँका सरोकार होला उर्लाबारीवासी सम्पूर्णको निगरानी रहनेछ र यो 2 वर्षभित्रमा यहाँका जनताले चाहे अनुसार र यहाँको हाम्रो उहाँहरूको द्विपक्ष त्रिपक्ष सम्झौता भए अनुसार यहाँको ठेकदारले यहाँको काम 2 वर्षमा सम्पन्न गर्नुहुन्छ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। सडक निर्माणको जिम्मा भारतको सिपिल इन्फ्रा हैदराबादले पाएको भए पनि सडकको काम भने सब कन्ट्र्याक्टरका रूपमा रहेको तमरुक कन्स्ट्रक्सनले गर्ने भएको छ। उर्लाबारी 3 मा रहेको तमरुक कन्स्ट्रक्सनका सञ्चालक अर्जुन तमरुकले सडक निर्माणको काम समयमै पूरा गरेर जिम्मा लगाउने प्रतिबद्धता जनाएका छन्। अहिले तपाईहरुले मैले सबै कुरा रेडी गरेको छु, होम पाइप रेडी गरेको छु, इटा रेडी गरेको छु, तपाईको सिमेन्टमा फ्याक्ट्रीमा सिमेन्टको लागि बेङ्ग रेडी गरिरहेको छु, रडको लागि रेडी गरिरहेको छु, ढुङ्गा गिटी बलरको रेडी गरेको छु, मैले सबै तोप रेडी गरेर राखेको छु, अब पड्काउन मात्रै बाँकी छ। कुल 36 करोड 12,43,616 रुपैयाँ लागतमा बन्न लागेको सडकलाई निर्माण पक्षले 2082 असार मसान्तभित्रमा निर्माण सम्पन्न गरी बुझाउनु पर्ने कार्यादेश रहेको छ। उर्लाबारीकै गौरवको योजनाका रूपमा हेरिएको यो सडकलाई उर्लाबारी नगरपालिकाका निवर्तमान मेयर खड्ग फागोले विश्व बैंकका प्रतिनिधिसँग 2077 फागुन 21 गते सम्झौता गरेका थिए। सम्झौता भएको करिब 4 वर्षपछि सडक निर्माणले गति लिएको हो। प्राइम एचडीका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको सिराहा स्थित भङ्गाहावासीको पुलमाथि हिँड्ने सपना अधुरै रहेको सम्बन्धी समाचार। कमर्सियल निर्माण सामग्री प्रयोगका कारण पुल निर्माण अलपत्र भएपछि सिराहा स्थित भङ्गाहावासीको पुलमाथिबाट हिँड्ने सपना अझै पूरा हुन सकेको छैन। 1 वर्षमा निर्माण सक्ने गरी रातु नदी अन्तर्गत भङ्गाहा नगरपालिका 6 मेघनाथ गोरहना हात्तीसरुवा सडकको पुल निर्माणमा कमर्सियल सामग्री प्रयोगका कारण निर्माण कार्य अलपत्र परेपछि स्थानीय निराश बनेका छन्। सिराहाको भङ्गाहा नगरपालिका 6 मेघनाथ गोरहना हात्तीसरुवा सडकको पुल निर्माणको जिम्मा लिएको विकास एन्ड ब्रदर्स रामजानकी जेवीले निर्माणको 4 वर्ष पुगिसके पनि अझै निर्माण सम्पन्न गरेको छैन। निर्माण सामग्री कमसल भएकोले काम रोकिएको स्थानीय 55 वर्षीय समाजसेवी रामपूजन सिंह बताउँछन्। पुला भी बढ़िया से ढलान न है, साइड बढ़िया से न देने है, नदी में पानी अति बड़ा दिक्कत होती है। जना कि इससे पहले रातों में भी इतने वर्ष में रातों भी में वो पश्चिम से टूट गए है, पुला से
पश्चिम। स्थानीय पूर्णी सिंहले निर्माण कार्यमा छड र सिमेन्ट हाल्नुपर्ने जति नहालेकोले कमजोर निर्माण भएको बताउँछिन्। समयमा पुल निर्माण कार्य हुन नसक्दा वर्षायाममा आउजाउ गर्न पनि शास्ति खेप्नु परेको उनको गुनासो छ। यी भुइँले बिछैने हैन त सेहो वाला पानी मारे त कति कति पथल उथल कति कति धके त जमुत करके उहन वाला पुल निर्माण नहुँदा सानो पानी पर्दा पनि वारिपारीको खेत जान र पालिका कार्यालय पुग्न समेत समस्या हुने गरेको छ। 2076 मङ्सिरमा शिलान्यास भए पनि अझै पुल निर्माण सम्पन्न हुने छाँट नदेखिएको स्थानीयको भनाइ छ। निर्माण काम त हम सब त ई कहबै जे कनि बढ़िया भेलै, लेकिन एठाम जे जांच पड़ताल भेलै त ओकरा कहि देलकै जे गुणस्तरीय है। गुणस्तरीयहीन छी। हाँ, गुणस्तरीय नहीं जे एमे गाड़ी चलतै त ये पुल काम न करतै। यस पुलको निर्माण विकास एन्ड ब्रदर्स रामजानकी जेबीले निर्माण गरिरहेको पुलका साइड इन्जिनियर वीरेन्द्र शाहले पुल निर्माण गर्दा कम्प्रेसिभ स्ट्रेन्थ पूरा नभएको जानकारी दिए। पुलको स्ल्याब ढलानमा M20 हुनुपर्नेमा कम रहेको पाइएको उनले बताए। टप स्ल्याब कास्टिङ भएको 6वटा स्ल्याब कोर कटिङ टेस्ट गर्दा कुनैमा M11, M13, M15 मात्र पुगेको इन्जिनियर शाहको भनाइ छ। पुल निर्माण कार्य 2076 कार्तिक 15 मा 1,79,16,592 रुपैयाँको लागतमा विकास एन्ड ब्रदर्स रामजानकी जेबी जनकपुर 1 धनुषाले निर्माण कार्यको जिम्मा लिएको थियो। पुल निर्माणमा समस्या देखिएपछि पूर्वाधार विकास कार्यालय जनकपुरले निर्माण कार्य जिम्मा लिएका कम्पनी विकास एन्ड ब्रदर्स रामजानकी जेबीलाई पुनः निर्माणको मेथोलोजी सहित उपस्थित हुन 2079 फागुन 12 गते पत्र लेखेको छ। तर निर्माण कम्पनीले अझै मेथोलोजी पेश गरेको छैन। चाहिँ पेश गर्न भनेको छु। त्यसपछि यो एलआरबीपीको पनि एक्सपर्टहरू हुनुहुन्छ, उहाँको सल्लाह र कन्ट्र्याक्टरको मेथोडोलोजीबाट जे एकदमै राम्रो हुन्छ त्यो चाहिँ हामी अगाडि बढाउँछौँ। ल अब चाहिँ हाम्रो चाहिँ तुरुन्त काम स्टार्ट हुने सम्भावना छ। निर्माण कम्पनीले भने आफूले सबै गुणस्तरीय सामान्य प्रयोग गरेको दाबी गर्दै आएको छ। पुल निर्माण कार्य अल्पत्र भएपछि भङ्गवावासीको पुलमाथिबाट हिँड्ने सपना अझै पूरा हुन सकेको छैन। प्राइम एचडीका लागि सिराहाबाट मुकेश कुमार यादवको रिपोर्ट। अब प्रदेश समाचारको अन्त्यमा मध्य प्रदेशमा सञ्चालन गरिएको सामाजिक आर्थिक सशक्तिकरणको परियोजना प्रभावकारी बन्दै गएको सम्बन्धी समाचार। मध्य प्रदेशमा सञ्चालन गरिएको सामाजिक आर्थिक सशक्तिकरणको परियोजना प्रभावकारी बन्दै गएको छ। परियोजना सञ्चालन भएपछि स्थानीय गरिब, दलित तथा अन्य महिलाहरू आबद्ध भई पाएको सहयोग र सहकार्यले आत्मनिर्भर पनि बन्दै गएका छन्। मध्य प्रदेशमा गरिब, दलित तथा विपन्न परिवारका महिलाहरूलाई आत्मनिर्भर बनाउन सञ्चालन गरिएको सामाजिक आर्थिक सशक्तिकरणको परियोजना प्रभावकारी बन्दै गएको छ। गत वर्षको डिसेम्बरदेखि महोत्तरीको मटिहानी नगरपालिका, पिप्रा गाउँपालिका तथा धनुषाको लक्ष्मी निया गाउँपालिकामा फिनल्यान्ड सरकारको सहयोगमा र तौली युवा क्लब महोत्तरीको सहजीकरणमा सामाजिक आर्थिक सशक्तिकरण परियोजना सञ्चालनमा ल्याइएको हो। परियोजना सञ्चालन भएपछि स्थानीय गरिब तथा दलित परिवारका महिलाहरू आबद्ध भई पाएको सहयोग र सहकार्यले आत्मनिर्भर बन्दै गएका हुन्। अब जे सामान हमरा सबके वितरण दिए जा रहल है त हमरा सबके बुझाइ अपना पैर पर हम सब खड़ा भ जबै से मतलब पहिने बेसी गरीबी में छलिय या मतलब गरीबी में छली त हमरा सबके बुझाइ हबे कुछ मतलब सामान सब मतलब वितरण करके दे रहल हबे समूह पैसा से बुझाइ हम सब कनी आगा बढ़ सकै छै त हमरा सबके बड़ साथ देखिन गा हमरा सबके बड़ नीक लागल। अपना घर में उन्नति ले लिया, गांव में टोलों में उन्नति ले लिया, जना ठेला वितरण के लिए मशीन वितरण के लिए हमरा कटघेरा देखूँगा तो ऊपर मुँह के उम्मीद में केला हम सब गरीब व्यक्ति के छी तो लागी दिल के से केकरो हाथ फैलावे के जरूरी नहीं होता है। अपन व्यवसाय कह के अपन कमाए के खाए के दूगो बाल बच्चा है पढ़ी के है लिखी के है। महिलाहरूलाई आत्मनिर्भर बनाउन उनीहरूकै रोजाइ अनुसारको व्यापार व्यवसायमा उत्प्रेरित गर्न फलफूल, तरकारी लगायतका पसलहरू सञ्चालन गर्न नगद 21,000 सहित ठेला सहयोग गरिएको आयोजक संस्थाले जनाएको छ। यस्तै सिलाइ कटाइमा उत्प्रेरित भएका महिलाहरूलाई तालिमसहित सिलाइ मेसिन प्रदान गरिएको छ। जीविकोपार्जन सम्बन्धी व्यवसायको लागि 21,000 नगद सहित उनीहरूलाई सिक्नका लागि सिलाइ मेसिन, त्यस्तै व्यापार गर्नका लागि ठेला हामी चाहिँ वितरण गरिरहेको छौँ। त्यस्तै उनीहरूको बालबच्चाहरू चाहिँ विद्यालयमा जाओस् भन्नका लागि चाहिँ हामीले पढाइलाई निरन्तरता गर्नका लागि चाहिँ शैक्षिक सामग्री अन्तर्गत चाहिँ हामीले पोसाक प्लस उनीहरूको स्टेसनरी सामग्रीहरू पनि हामी यस परियोजना अन्तर्गत वितरण गरिरहेका छौँ।
मध्य प्रदेशको धनुषा र महोत्तरीको 3वटा पालिकामा सञ्चालन भएको उक्त परियोजना अन्तर्गत स्थानीय महिलाहरूले पाएको सहयोगले आत्मनिर्भर बन्दै गएको परियोजना संयोजक कृष्णबहादुर भुलको भनाइ छ। 3वटै पालिका गरेर 300 महिला समूहका जो सदस्यहरूलाई यो सपोर्ट गरिरहेछौँ। केही विभिन्न व्यावसायिक उत्पीडनका लागि जीविकोपार्जनका लागि केही सामग्रीहरू सपोर्ट गर्छौँ र 300 बालबालिकाहरू जो विशेष गरेर त्यसमा नि बालिकाहरू जो चाहिँ स्कुल पढ्नबाट वञ्चित भएका छन्, बिचैमा छोडेका त्यस्ता बालबालिकाहरूलाई रेगुलर स्कुल गराउनको लागि हामीले चाहिँ ड्रेसहरूदेखि लिएर विभिन्न शैक्षिक सामग्रीहरू उहाँलाई सपोर्ट गरेका छौँ। सरकारले गर्न नसकेको काम गैर सरकारी संस्थाले ल्याएको परियोजना अन्तर्गत गरिएको सहयोगले स्थानीय महिलाहरू आत्मनिर्भर बन्नु आफैमा गौरवान्वित महसुस भएको लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष रमेश शाह बताउँछन्। खास गरी तराईतिर यस्तो कार्यक्रम हुँदैन सर। यसले 6 सालको कार्यकालमा 6 सालका विभिन्न अवधिमा त होइन जो कार्यकाल भयो होइन 6 आर्थिक वर्ष भयो होइन 6 वर्षको अवधिमा अहिलेसम्म कुनै यस्तो कार्यक्रम भएको थिएन सर होइन र तौली विभागको सहयोगमा एफसीको होइन धेरै राम्रो कार्यक्रम भयो सर। गरिब दलित तथा विपन्न परिवारको लागि यस्ता परियोजनालाई निरन्तरता दिनु आवश्यक छ। प्राइम एचडीको लागि महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा मन्त्री परिषद विस्तार, 2 मन्त्री र 2 राज्यमन्त्री थपिएसँगै मन्त्री परिषद 9 सदस्यीय पुग्यो। सर्लाहीको मलङ्गवामा 5 दिनदेखि लगाइएको निषेधाज्ञा दिउँसोलाई निष्क्रिय। राति 8 बजेदेखि बिहान 4 बजेसम्मलाई भने निषेधाज्ञालाई निरन्तरता दिइने। कञ्चनपुरको मजगाउँ विमानस्थल निर्माणको काम सुस्त। जग्गाको भोगाधिकार विवाद र निर्माण सामग्रीको अभाव कायमै। ठेक्का सम्झौता अवधिमै निर्माण सम्पन्न गरिने दावी। र सिराहास्थित भङ्गाहावासीको पुलमाथिबाट हिँड्ने सपना अधुरै। कमर्सल निर्माण सामग्री प्रयोग गरेको पाइएपछि पुल निर्माणको काम अलपत्र। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।